दिशाजन्य लेदो व्यवस्थापन आजको दिनसम्म पनि हुन नसकेको पट्टामा लिएको हो कि 51 वर्षको नगरपालिकाले वार्षिक 30,000 तिर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ ठुलो चुनौती अहिले बनेको छ। अब त्यहाँ मात्रै उँधो चाहिँ झरियो भने चाहिँ अनि अब बाढुली लाग्ला छेरौटी लाग्ला जस्तो हुन्छ। फेरि अब त्यो रूपमा खोसेमा पनि फालिदिएको, जङ्गलमा पनि फालिदिएको, मिल्यो भने कसैले चाहिँ होइन मेरो मकैबारीमा लगाइदेऊ मेरो चाहिँ। दर्शकबिन नमस्कार, म सूर्य कुमार खड्का संस्थाको त्यस्तै सोसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। कांकेर जिल्ला कोलपुर नगरपालिकाका सरकारवालाहरूलाई मानव मलमूत्र प्रशोधन केन्द्रको अध्ययन भ्रमण गर्ने सिलसिलाका गतिविधिहरू समावेश गरी तयार पारिएको यो भिडियो यहाँहरूको बीचमा ल्याएको छु। पुरापुरी हेरी कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। सबैजनालाई नमस्कार, शुभ प्रभात पनि। मेरो नाम कोष बहादुर खड्का, मेरो घर बाँके जिल्ला कोलपुर नगरपालिका वडा नम्बर 13, जहाँ हामीले यो मानव मलमूत्र व्यवस्थापन गर्ने एउटा बृहत्तर परियोजना अगाडि सारेका छौँ, अर्थात् यो सोच बनाएका छौँ। त्यही कम्युनिटीमा मेरो घर पर्छ। नमस्ते, म नारायणी ओली, म चाहिँ कोलपुर नगरपालिकाको कार्यपालिका सदस्य, साथै त्यहाँको सामाजिक विकास समितिको संयोजक। नमस्ते, म प्रगति भैराचार्य, यो वर्ष एसपिजी प्रोग्राममा चाहिँ म प्रोग्रामर कम्युनिकेसन हेर्छु। नमस्ते, मेरो नाम अञ्जली। मेरो यहाँ आउने उद्देश्य चाहिँ तपाईँहरूको भन्दा अलिकति फरक छ। म अहिले पिएचडी गर्दैछु। यो चाहिँ नि क्लाइमेट चेन्ज र स्यानिटेसनमा, जलवायु परिवर्तनले स्यानिटेसनमा के कस्ता असर पार्छन् र कसरी हामीले त्यसलाई चाहिँ एड्रेस गर्न सक्छौँ भन्ने चाहिँ मेरो रिसर्चको चाहिँ एरिया परेको छ होइन। र यहाँ हाम्रो चानडीमा चाहिँ नि यो दिशाजन्य लेदो व्यवस्थापनको राम्रो यो सिस्टम यहाँ भएकोले मेरो रिसर्चको एउटा साइट यहाँ पनि बनाउन सकिन्छ कि भनेर चाहिँ म त्यो यहाँ बुझ्न आएको। हजुर, धन्यवाद। नमस्कार सबैलाई, मेरो नाम मिङ्मा शेर्पा। मेरो पहाडको घर चाहिँ सोलु हो, हाल चाहिँ काठमाडौँमै छु म चाहिँ यो वर्ष एसडिजी प्रोग्राममा राष्ट्रिय संयोजक रूपमा कार्यरत छु र लुमन्ती लगायत अन्य विभिन्न सङ्घ संस्थासँग बाँके र सुर्खेतमा विशेष गरी 4 वटा नगरपालिकामा हामी काम गर्दैछौँ। अनि तपाईँहरूलाई भेट्न खुसी लागेको छ र यहाँ अब अलिक इन्चार्ज गरौँ, थप जान्ने हामीले चाहिँ जुन उद्देश्य ल्याएको छौँ त्यो चाहिँ हामीले पुरा गर्छौँ जस्तो लाग्छ मलाई। मुख्य उद्देश्यको बारेमा टिमको तर्फबाट हस्, थ्याङ्क यू। हामी अहिले कोलपुर नगरपालिकाबाट अनि त्यस पछाडि समाजसेवी सहितको यहाँ आएका छौँ। अब हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ अब कोलपुर नगरपालिकालाई अति खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको अवस्था, तर अहिलेसम्म खुल्ला दिशामुक्त क्षेत्र घोषणा भए पनि यो चाहिँ दिशाजन्य लेदो व्यवस्थापन आजको दिनसम्म पनि हुन नसकिरहेको। अब हुन त यो नेपालभरि नै यो समस्या छ, तर पनि अब कुनै ठाउँमा हामीलाई त्यो नमुनाको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हामीले वास एसटिजी कार्यक्रम जुन त्यहाँ सञ्चालन भएको छ त्यतिखेर हामीले चाहिँ प्राविधिक सहयोग चाहिँ गर्नुपर्छ भनेर हाम्रो जुन विषय छ त्यसमा नगरपालिका र समुदाय बिचको दूरीलाई पनि एकै ठाउँ ल्याउने र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एकदम राम्रोसँगले यहाँ बुझ्नको लागि समस्या के भयो भन्दाखेरि नगरपालिका र समुदायको कुरा गर्दा नगरपालिकाले त्यहाँ त्यो ठाउँमा बनाउने अथवा त्यो ठाउँमा चुज गर्ने हुँदाखेरि समुदायले चाहिँ यो ठाउँमा दिशा ल्याएर फाल्दाखेरि अन्य वार्डहरूको पनि दिशा ल्याएर हाम्रै ठाउँमा फाल्नुपर्ने अनि हाम्रै ठाउँलाई चाहिँ झन् दुर्गन्धित बनाउने भन्ने खालको आवाजहरू उठ्न थालिसके पछाडि अब यो साँच्चै नै यो व्यवस्थित हुन्छ कि हुँदैन त भन्ने हिसाबले उहाँहरूको जिज्ञासा उहाँहरूको प्रश्न रहेको हुनाले हामीले त्यसलाई चाहिँ यो ठाउँलाई चुज गरेको जस्तो हामीले यो चालनी आएर यहाँले जुन सिस्टम बनाउनु भएको छ हेर्न त हामीले पहिला पनि हेरेका थियौँ, तर त्यति धेरै इम्प्याक्ट गर्न पाएनौँ। यसलाई चाहिँ उहाँहरूको माझमा चाहिँ यो कुरा प्रष्ट पार्ने, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो प्रभावकारी रूपमा कसरी सञ्चालन गर्न सकिन्छ र त्यो कुरामा चाहिँ सबैले जानकारी दिने र अझ समुदायमा भएका अन्य मान्छेहरूलाई पनि उहाँहरूले गर्न चाहिँ यो चाहिँ वास्तवमा साँच्चै नै चाहिने रहेछ र हाम्रो ठाउँमा बनाउँदाखेरि कुनै पनि समस्या नआउने रहेछ भन्ने खालको चाहिँ खालको विश्वास जित्नको लागि र त्यो कुरा सिक्नको लागि एउटा मुख्य उद्देश्य चाहिँ हामीले त्यो हिसाबले आइरहेको छौँ। अर्को उद्देश्य भनेको चाहिँ नगरपालिका
र यहाँ त खानेपानी योजनाले सञ्चालन जुन उपभोक्ता समितिले सञ्चालन गरेको योजना छ त्यहाँ गर्दाखेरि हामी कसरी जान सक्छौँ त त्यहाँ खानेपानी उपभोक्ता समिति त्यसमा जोडिएको छैन अहिलेसम्म हामी जोडेका छैनौँ त्यसलाई चाहिँ अब कसरी लैजान सकिन्छ कसरी लैजाँदाखेरि प्रभावकारी हुन्छ त्यो गभर्मेन्टले नगरपालिकाले आफै चलाउनु पर्ने हो कुनै प्राइभेट सेक्टरले चलाउनु पर्ने हो होइन के बेला प्रभावकारी हुन्छ यहाँको चाहिँ अभ्यासले कस्तो खालको चाहिँ आवाज दिइरहेको छ त्यो कुरा पनि सिक्नको लागि हामी चाहिँ यहाँ छौँ हामीले यी कुराहरू सिकेर लगेर भोलि कोलपुर नगरपालिकाको एउटा दिशाजन्य व्यवस्थापन एकदम प्रभावकारी रूपमा सञ्चालनमा ल्याउने र देशको नमुनाको रूपमा चाहिँ त्यो पनि एउटा बिट पोइन्टमा भएको नगरपालिका भएको कारण र त्यो विकासको जुन तीव्र गतिमा अगाडि बढेको कारणले गर्दाखेरि त्यहाँ एउटा मोडल देखाउन सक्यो भने पश्चिमी भाइलाई पनि एउटा सिकाउने एउटा चाहिँ केन्द्र पनि हुन सक्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ यी कुराहरू चाहिँ यहाँहरूले एकदम स्पष्ट रूपमा हामीलाई फिल्डसहित चाहिँ प्रस्तुति गर्नुहुनेछ भन्ने अपेक्षा राखेँ भोलि विचार कुराहरू यहाँहरूमा राखेँ हस् धन्यवाद यहाँहरू सबैलाई पुनः कोलपुर नगरपालिका भनेको नेपालको पल्लैको घर तपाईँहरू सुदूर पश्चिमबाट सुदूर पूर्व मध्यपश्चिम साबिकको अहिले चाहिँ लुम्बिनी पर्छ ओके लुम्बिनी अहिले लुम्बिनी पर्दैछ जे होस् यहाँहरू धेरै हाम्रो खानेपानी संस्था अनि हालसालै बनेको त्यसको अवलोकन भ्रमणको लागि भनेर आउनु भएको छ त्यो तपाईँले रोज दिनुभएको छ अनि त्यसैको लागि चाहिँ हामी संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन सकिदिनु होला किनभने सबै राम्रो पनि हुँदैन होइन त्यसको धेरै राम्रो नराम्रो पक्ष पनि हुन्छ अलिक धेरै चाहिँ राम्रो के भन्छ यो लिजको पैसा चाहिँ पट्टामा लिएको हो कि 51 वर्षको नगरपालिकाले वार्षिक 30,000 तिर्छ नगरपालिकाले नै त्यो तिर्दिन्छ त्यसो गरेर अनि सम्झौता गरेर त्यो जग्गाको व्यवस्थापन चाहिँ हामीले त्यसरी गरेका छौँ त्यहाँको लोकलहरूसँग त्यत्रो ठुलो समस्या पनि आएन र टाढा भन्नुहुन्छ भने चाहिँ 200-300 मिटर मात्रै छ तर गाउँ बस्ती धेरै पातलो छ क्या त्यहाँनिर धेरै पातलो भएको कारणले गर्दाखेरि त्यसको चाहिँ हुनुपर्ने ठ्याक्कै कति हो अब त्यो नम्सले चाहिँ अलिक बढी बताउला होइन अलिक बढी बताउँछ त्यहाँ 200-300 मिटर हो कि 2-3 किलोमिटर हो त्यो पनि कति अब बनि त सकेको छ त्यहाँ सहमति गरेर बनाएको छ अब सहमति नहुँदा 2-3 किलोमिटरमा पनि सहमति हुँदैन अब हुँदा त 300 मिटरमा पनि हुँदो रहेछ फेरि सहमति त्यही त हाम्रो पनि सर यसो 278 जना उपभोक्ताहरू छन् सामुदायिक वनको धेरै जस्ताको तिनीहरूको जमरको यस्तो आछ कि हाम्रो जमरको त उठाइ तैपनि के उपभोक्ताहरूले के भन्दैछन् भने हाम्रो ठाउँमा पिच हुन्छ भने दिन्छौँ नत्र भने यस्तो दुर्गन्ध चिज हामी राख्न दिन्नौ भनेर पटक हामीले राखी योजना गऱ्यौँ त्यसरी उठाए आवाज आयो तर अहिले जमरको नगरपालिकाहरूले यो कुरा सुनाइ भयो नगरपालिकाहरूले पनि सबै आएर हेर गरेर जमरको गरेर जाम त बुझौँ त्यो ठाउँ कस्तो रहेछ के रहेछ कस्तो जग्गामा रहेछ सार्वजनिक हो व्यक्तिगत अथवा उसैले आफ्नो एकलौटी गराएको हो ती कुराहरू बुझौँ र अनि गरौँला भन्ने उद्देश्यले हामी त्यो उद्देश्य लिएर त्यस्तै छ सर अनि अब अहिले सार्वजनिक सरकारी जस्तै अब अहिले त्यहाँ अर्को चाहिँ एउटा पार्ट मैले भन्छु अब चाहिँ त्यसमा आउनु पर्ला खासै अब भनेको जस्तो अपेक्षा गरेको जुन हिसाबले हामीले अपेक्षा गरेर त्यो प्लान्ट चाहिँ चलाउनु पर्छ चल्ला मलेदो आउला फोहोर चाहिँ सङ्कलन होला भनेको सङ्कलन त भइरहेछ तर त्यो प्लान्टमा आएको छैन त्यसको चाहिँ मुख्य चुनौती भनेको चाहिँ अब यता स्थानीय सरकारपट्टि नै आउँछ प्राइभेट अपरेटरहरूले कलेक्सन त गर्छ डेली सायद मलाई लाग्छ दिनकै यिनीहरूले बिर्तामोड एरिया काँक्राबिटा एरिया बुद्ध शान्ति एरिया चाराली एरियाबाट नभएको भने 2-4 ट्याङ्कर चाहिँ यिनीहरूले कलेक्सन गर्छ तर त्यो आउँदैन हाम्रो ट्रिटमेन्ट प्लान्ट सेन्टरमा आउँदैन त्यो अन्यत्र फालिराखेको छ अनि त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ ठुलो चुनौती अहिले बनेको छ चार्ज कति हुन्छ सर ठुलो चुनौती बनेको छ चार्ज चाहिँ अब
अहिले हामीले एकदमै नोमिनल कम्ती भन्दा पनि कम्ती पहिला 3500 गरेका थियौँ। 3500बाट फेरि हामीले चाहिँ यो कोभिडको जुन उसले गर्दाखेरि भनेर त्यसलाई पनि अझै 25% छुट गरेर 2400मा झार्यौँ। अब त्यहाँ मात्रै उँधो चाहिँ झऱ्यो भने चाहिँ अनि अब बाढुली लाग्ला छेरौटी लाग्ला जस्तो हुन्छ फेरि अब त्यो गाडी पाल्न नसकिने रहेछ। अब तपाईँको त्यो गाडीले 5 किलोमिटर भन्दा त्यो नपुग्ने रहेछ। त्यो डिजल त्यत्रो हातपति खाँदो रहेछ। त्यो गाडी ठुलो आएको छ क्या, इन्जिन पनि ठुलो छ। अनि अहिले त फेरि प्राइभेट अपरेटरहरूले हामीले बुझेको के अरे होइन, पहिला उनीहरूले बेसरी लिन्थे पैसा। एउटा घरमा जाने कम्ती मै 6,000 तिर्ने, तपाईँको जाने 6,000 7,000, कम्ती भनेको पनि 4,000 5,000 लिन्थे। अब अहिले हाम्रो ट्याङ्कर आइसकेपछि त अब उनीहरू के गर्दो रहेछ भन्दाखेरि ल उनीहरूले त्यति लिन्छ भने हामी त्योभन्दा कममा लिन्छौँ भनेर चाहिँ गर्दा रहेछन्। कम भन्दा पनि त्यो समानमा 1-2 पैसा घटाएर। अनि के गर्दो रहेछ भन्दाखेरि उनीहरूले उता कता अब खेतबारीमा लगे, मकैबारीमा लगे, चियाबारीमा लगे, अनि त्यहाँ पकाएको त उनीहरूले उल्टै पैसा पाउँदो रहेछ। अब हाम्रोमा त त्यहाँ प्लान्टमा आयो भने त टिपिङ फी एक ट्याङ्करको चाहिँ 300 लिने गरेका छौँ। त्यो तिर्नुपर्छ उसले, त्यो तिर्दैन ऊ। अनि त्यसो गर्दाखेरि कि बाहिर फाल्दो रहेछ कि चाहिँ जाने त्यसरी जाने काहीँ कतै जाने तपाईँको अब गुपचुपमा जाने खोल्सैमा पनि फालिदिएको, जङ्गलमा पनि फालिदिएको। मिल्यो भने कसैले जाने होइन मेरो मकैबारीमा लगाइदेऊ, मेरो जाने अब जाने यस्तो यस्तोको खेतीबारी छ यसमा लगाइदिनुहोस्, तपाईँलाई यति पैसा दिउँला पनि भन्दा रहेछन्। अब त्यो चाहिँ के हो भन्दाखेरि समग्रमा त्यो चाहिँ गर्ने काम चाहिँ इलिगल हो, त्यो चाहिँ गर्नु मिल्दैन। त्यसले चाहिँ वातावरण पर्यावरणमा चाहिँ डाइरेक्ट चाहिँ इन्डाइरेक्ट कसरी हुन्छ असर चाहिँ पुर्याउँछ। त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले अपेक्षा गरेको जस्तो चाहिँ आएको छैन। र अहिले हाम्रो मोटामोटी यो ट्याङ्कर आइकन चाहिँ अलिकति हामीले सुरुमा गऱ्यौँ र बिचमा त्यो थाहा नपाइन्जेल चाहिँ त्यो प्राइभेट अपरेटरहरूले के गरेछ भन्दाखेरि मोटामोटी 1 महिना जस्तो यिनीहरूले चाल पाएन। 4 आलीको ट्याङ्कर चालु भयो, यतिमा पुग्दैछ भन्ने कुरो चाल पाएन। त्यतिखेर चाहिँ राम्रै आयो क्या बिचमा सर, लेदो राम्रै आयो। रेसियोमा एभरेजमा झन् 2 ट्याङ्कर चाहिँ आउँथ्यो, हाम्रै जान्थ्यो। अब हामीले कलेक्सन गरेर ल्याएपछि त अब 3500मा चाहिँ तपाईँ 3500 नै आउने भयो। अब आफ्नै प्लान त्यसमा तिर्नु परेन। त्यो सुझाव के छ भने विशेष गरेर अब कोलको यहाँहरूलाई सरहरूलाई म्याडमहरूलाई त्यहाँ चाहिँ जडी कुरा चाहिँ के छ भन्दाखेरि अब जस्तो जग्गाकै व्यवस्थापन, पहिला त तपाईँको जग्गा व्यवस्थापनमा तपाईँहरूले त्यसलाई चाहिँ पहिला सर्वसम्मतिबाटै पछिसम्म पनि त्यहाँ विरोध चाहिँ नहुने गरेर त्यो चाहिँ तपाईँहरूले चाहिँ पहल प्रयास गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ नगरपालिका, सिङ्गो नगरपालिका, त्यहाँको सिङ्गो जनप्रतिनिधिहरू नलागिकन र त्यहाँको स्थानीय बुद्धिजीवी सबै स्टेक होल्डरहरू सरकारवालाहरू चाहिँ त्यहाँ नलागिकन यो हुनेवाला पनि छैन। प्रोजेक्ट ल्याउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई चाहिँ सस्टेन गराउनु, त्यसलाई चाहिँ दीर्घकालीनसम्म त्यसलाई चाहिँ चलायमान गराउनु चाहिँ मुख्य चुनौती विषय हो। त्यसले गर्दाखेरि एउटा पाटो चाहिँ के छ भने अर्को पाटो भनेको चाहिँ अब यो कस्तो तरिकाको बनाउनुहुन्छ तपाईँहरू होइन। एउटा चाहिँ अब बत्तीले चल्ने होइन, बिजुली बत्ती चाहिँ त्यसलाई मेकनाइज भन्छ क्या होइन। अर्को भनेको चाहिँ तपाईँको यो नेचरल यो उँभोबाट उँधो बगाउने क्या ग्राभिटी फ्लो, यो चाहिँ पानी चाहिँ तपाईँको अरालै बग्छ नि त। त्यस्तो अब बत्ती सत्ती नभइकन चाहिँ तपाईँको त्यो नेचरल फ्लोको बनाउने हो भने चाहिँ यो सिस्टम पनि 2-3 कति प्रकारको हुन्छ। एउटा त हाइली मेकनाइज पनि हुन्छ, जस्तो हामी फिलिपिनमा हेऱ्यौँ, इन्डियामा हेऱ्यौँ। यिनीहरू भनेको चाहिँ त अब त्यहाँ त कस्तो घानी राखेर उताबाट काँटो तपाईँको लाग्दैछ, यताबाट आउँदै गर्दाखेरि बरामा चाहिँ तपाईँको सुकेर आउने एक भएर आउने पनि छ नि त। त्यसरी पनि चाहिँ त्यो लिएको चाहिँ गरेको चाहिँ हामीले देख्यौँ। अब त्यस्तो त हामी सक्दैनौँ होला अहिले। एटलिस्ट तपाईँको यो 2टा सिस्टममा बनाउन चाहिँ सकिन्छ। तर अब 4 आली र चाहिँ तपाईँको काँक्राबिल्लाको 2टै चाहिँ हाम्रो ग्राभिटी फ्लो सिस्टमकै हो, नन मेकनाइज नै हो। यसमा चाहिँ विद्युतको आवश्यक पर्दैन हामीलाई। तर समस्या चाहिँ के आयो भन्दाखेरि यो जग्गा अलिकति प्लेनमा भएको कारणले गर्दाखेरि अब त्यो पानी चाहिँ बिस्तारैसँगले चाहिँ अराडो बग्दै जानु पर्यो। त्यो अलिकति लास्टको पोइन्टमा आएर चाहिँ अलिकति अप्ठ्यारो परिरहेछ। अनि त्यहाँ हामीले मोटरको सहायता लिएर चाहिँ त्यो पानीलाई बाहिर हामीले डिस्चार्ज गर्नुपर्ने अवस्था परेको छ। त्यसले गर्दाखेरि यहाँहरूको चाहिँ नन मेकनाइज हो भने चाहिँ जग्गा हेर्दाखेरि अलिकति करालो भिरालो टाइपको जग्गाहरू चाहिँ तपाईँहरूले हेर्नुहोस्, ताकि माथिबाट चाहिँ तपाईँको बग्दै आएर अलग्गैसँगले छोडेर चाहिँ त्यो पानी फिल्टर भएर खोल्सीहरूमा, नदीहरूमा, नालाहरूमा जाँदा पनि चाहिँ समस्या नहोस्
त्यसको अब छुट्टै एउटा नर्म छ। अब त्यसमा डिटेलमा हामी नजाउँ होइन। त्यसको चाहिँ पारामिटरहरू सबै चेक गर्ने। त्यो वस्तुभावले काम मिल्छ त्यो पानी? वस्तुभावले मिल्छ मिल्दैन? सिँचाइको समयलाई सिँचाइको लागि गरमुत्र जाने अझ राम्रो। अनि मैले यति भनेर सरहरू म्याडम भनौँ जिम्मा छ मैले यसको मलाई चाहिँ अलिकति जिज्ञासा लागेको सरहरू भनिसक्नु भएको छ। अनि हेरेर पनि भनौँला हामी साइड गएर अहिलेसम्म त कन्स्ट्रक्सनको पार्टमा मात्रै हजुरहरू भर्खर अझ त्यसमा पनि धेरै कुराहरू अझ सुधार गर्ने कुराहरू छन् भन्ने अलिकतिबाट आइसक्यो होइन। अब यसलाई चाहिँ नियमित रूपमा सञ्चालन व्यवस्थापन गर्ने कुराले चाहिँ कस्तो म्यानेजमेन्ट गर्नुभएको छ? यहाँ कुन ठाउँमा चाहिँ कर्मचारीसँग आएन? अब यसमा संक्षेपमा के भनौँ भने यसमा अहिले चाहिँ काँक्रा भित्राको हकमा प्रब्लम हामी देख्दैनौँ। चारालीको प्लान्टको हकमा चाहिँ थोरै समस्या आउला छ। यसमा स्टेक होल्डरहरू चाहिँ तिनवटा भएको कारणले गर्दाखेरि अब उनीहरूले पनि उनीहरूको अनरसिप चाहिँ माग्छ। त्यहाँ उनीहरूको प्रेजेन्स हुनुपर्छ, उपस्थितिहरूको पनि सहभागिता हुनुपर्छ भनेर। अब यसको लागि चाहिँ एउटा तिनटैले तपाईँको के अरे म्युनिसिपालिटी तपाईँको नगरपालिकाबाट एउटा चाहिँ कमिटी फर्मेसन गर्ने अनि त्यसले हेर्ने भन्ने चरणमा छौँ अहिले हामी। त्यो गठन अस्ति एकचोटि प्रयास भयो। सबै वडा अध्यक्षज्यूहरू पठाएर त्यो चाहिँ मिलेन। अब त्यहाँ त्यो राजनीति त्यहीँबाट सुरु भयो। त्यसले गर्दाखेरि अब त्यहाँ त्यो भिकल्स लज म्यानेजमेन्ट चाहिँ गर्नको लागि सञ्चालन समितिको लागि त्यहाँ पनि वडा अध्यक्षज्यूहरू आउने त्यो त भएन भनेर चाहिँ अनि त्यो नभइसकेपछि त्यसलाई चाहिँ उहाँहरूले ब्याक गर्नुभयो। ब्याक गरिसकेपछि अब अलिक त्यही क्षेत्रमा काम गर्ने होइन। त्यही क्षेत्रमा काम गर्ने नगरपालिका गाउँपालिकामा हुँदैन, हुन्छ सरसफाइ क्षेत्रमा काम गर्ने, बजारमा काम गर्ने होइन, संस्थामा काम गर्ने यस्तो खालको अलिकति भयो भने अलिकति त्यही क्षेत्रमा अलिकति अनुभव भएको त्यस्तो छानेर पठाइदिनु होस् न होइन। खानेपानी छ भने यो त खानेपानीसँग इन्टर रिलेटेड कुराहरू हो। त्यसो भइसकेपछि खानेपानी संस्थामा काम गर्ने, त्यहाँ वातावरणमा काम गर्ने मान्छेहरू चाहिँ पठाइदिनु पऱ्यो नि त। कहाँ वडा अध्यक्षज्यूहरूलाई पठाएको हुन्छ त्यो छ कि त्यो विभागले बनाएको छ होइन। विभागले बनाएर पठाएको त्यसमा पनि अब अहिले स्थानीय सरकारहरूले उहाँहरूले त्यसलाई त्यति सहजै चाहिँ त्यसलाई अंगीकार स्वीकार गरेको छैन। त्यसमा चाहिँ अलिक परिमार्जन गर्नुपर्छ। अब यहाँ हामीले बनाउनुपर्छ भनेर चाहिँ त्यो फेरि यहीँबाट बनाउने भनेर उहाँले भन्नुभयो। त्यो त यो यहाँ अब तिनवटा त पालिकाहरू छ होइन, यो संस्था छ। अनि त्यसले गर्दाखेरि यो लेभलको चाहिँ एउटा छुट्टै त्यसको पोलिसी बनाएर लागू गर्नुको एग्रिमेन्ट तब न त्यसको आधारमा संस्थासँग एग्रिमेन्ट गर्ने त्यसलाई अपरेसन गर्नको लागि सायद सजिलो हुन्छ। र माथिको विभागको भनेको अब यो पालिका वाइज गर्ने कुरा हो। यहाँ त तिनवटा पालिकासँग जोइन्टली जाने कुरा छ होइन। सायद त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। अब म्याडमले उठाउनु भएको कुरा चाहिँ सही कुरा हो। अब यहाँनिर फेरि पनि हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि एटलिस्ट यो जसले ल्यायो र माथि विभागको पनि आशय, डोनरको पनि आशय र उपभोक्ता समितिको अनुभवलाई हेरेर पहिलो कार्यकाल चाहिँ उपभोक्ता संस्थालाई नै दिने भन्ने पनि छ। त्यो पनि पूर्ण रूपले चाहिँ कार्यान्वयन हुन सकिराखेको अवस्था छैन। अर्को भनेको चाहिँ नगरपालिकाहरूले यसलाई चाहिँ तपाईँको कानुन बनाएर तपाईँको चाहिँ समझदारी सम्झौता गरेर यो चाहिँ निजी व्यवसायीहरूलाई नै लाइसेन्सिङ गरेर उहाँहरूलाई दिने यो दायराभित्र बसेर तपाईँ सञ्चालन गर्नुहोस्, अन्यथा भयो भने चाहिँ अब तपाईँलाई हामी हटाउन सक्छौँ भन्ने एउटा हिसाबले चाहिँ गर्दाखेरि पनि हुने हो। भएन भने अब नगरपालिका आफैले पनि सक्दाखेरि गर्दा हुने हो। तर अहिलेसम्मको यो चाहिँ सिनारियो, अहिलेसम्मको अनुभवले चाहिँ त स्थानीय सरकारहरूले चाहिँ यो त्यति राम्रोसँगले चलेको हामीले चाहिँ पाएका छैनौँ। यसलाई चाहिँ अलिकति अनुभव भएको प्राइभेट सेक्टरहरूलाई नै उपभोक्ता संस्थाहरूलाई नै दिएर माथिबाट चाहिँ नगरपालिका गाउँपालिकाहरू चाहिँ संरक्षण भएर अनुगमन गरेर
मोनिटरिङ मेकानिजम बनाएर त्यसलाई चाहिँ टाइम टु टाइम चाहिँ हेर्ने त्यो समितिलाई बनाएर अब सक्यो भनेर होइन त्यो समितिले पनि काम गर्दैछ कि छैन भनेर हेर्ने त निकाय भनेको त अब माथिल्लो उपल्लो निकाय भन्छ नगर प्रमुख नगरपालिकाको अब जनप्रतिनिधिहरू उहाँहरूले नै हो नि त त्यसरी गरेर जानुपर्छ होला। अहिले चारैको हकमा पनि के छ भन्दाखेरि अब अहिले त्यो कमिटी फर्मेसन गर्ने हामी चरणमा छौँ। त्यो भइसकेपछि सायद अब लाग्छ होला मलाई चाहिँ चाँडै चाहिँ त्यो फर्मेसन भइसकेपछि अब त्यो समितिले चाहिँ सबै कुरा त्यो अधिकार सम्पन्न एउटा समिति गर्नुहुन्छ। अनि त्यसमा चाहिँ हामीले प्रस्ताव चाहिँ के गरेका छौँ भन्दाखेरि सम्बन्धित वार्डको जुन वार्डमा जुन टोलमा जुन गाउँमा भएको छ त्यहाँ कुनै जनप्रतिनिधिको चाहिँ कुरा हुन्छ त्यहाँ सम्बन्धित वडा अध्यक्षलाई चाहिँ त्यहाँ पदेमा सदस्य राख्नु पर्दछ, एकजना एक्सपर्ट हुनै पर्दछ। अनि त्यसो गरेर अन्य खानेपानीहरूको पनि मिलाएर 11जना म्याक्सिमम भनेको 11जना गर्नुपर्छ भनेर त्यही मोडलमा हामी जाँदै गर्छौँ। पछि त्यो पहिलो प्रयास भयो त्यो अलिकति त्यसले गर्दा चाहिँ असफल भन्छ र यो म्यानेजमेन्ट व्यवस्थापन कर्मचारीहरू राख्ने सन्दर्भमा पनि अब यो बिस्तारैसँगले अहिले हामीले चाहिँ सहमतिले चाहिँ 2टा कर्मचारी त्यो टेन्डर आएको छ, टेन्डर सञ्चालन गरिहाल्नु पर्ने भएकोले गर्दाखेरि 2जना पनि कर्मचारी एउटा चालक र सञ्चालकलाई अहिले चाहिँ हामीले मोटामोटी उहाँहरूले थोरै पैसामा त्यही जति त्यसै कमाउँछ त्यसैको आधारमा अलिकति दिने। अब यो पनि पछि अब नगरपालिकाले नै यसलाई जिम्मा लिनुपर्छ, कर्मचारीहरू चाहिँ नगरपालिकाकै मातहतमा गराउनु पर्दै हो कि भन्ने विषयमा चाहिँ त्यसरी अहिले त्यति उति भन्ने कुरो छैन। त्यहाँ अहिले निर्माण व्यवसायको तर्फबाट एउटा चाहिँ सुपरभाइजरको रूपमा काम गरिराख्नु भएको छ र त्यो 2जना भाइहरू अहिले थपिए। तर अब त्यसमा पनि अलिकति कर्मचारीहरूको व्यवस्थापन त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ आर्थिक बजेटको व्यवस्थापन यो यसमा पनि ल्यागिङ छ। यो चाहिँ तपाईँको ओएनएममा पैसा राखिदिन्छ मासिक 25,000 अनि त्यो 25,000 कहाँ हुन्छ? महिनाको 25,000 हुन्छ कहीँ? त्यो त हुँदै हुँदैन। त्यसले गर्दाखेरि त्यो त्यही हो कि अब त्यसको परिणाम के हो भन्दाखेरि त्यहाँ जति आशा गरेको जस्तो हामीले बनाउन सक्यौँ न त्यहाँनिर त्यो त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरू पनि कम्तीमा हामीले त्यहाँदेखि उता 4-5जना कर्मचारीहरू भएर पनि त त्यो 2-2.5 बिघा मान्छे हराइहाल्छ। भात खोलाको पलानी गर्छ, सडक बोर्डर गरेको के गर्नु पऱ्यो, बिरुवा मर्चन रोप्नु पऱ्यो होइन। अनि त्यहाँदेखि त्यहाँ खाली ठाउँ छ, अब 1-2जना त्यसले गाडीले रेखदेख गर्नु पऱ्यो, सबै कुराहरू गर्दाखेरि त्यहाँ कम्तीमा चाहिँ 4-5जनाको चाहिँ कर्मचारीहरूको आवश्यकता हामीले त्यहाँ 2जना चाहिँ गाडी चालक बाहेक त्यहाँ गोडमेल गर्ने यताउता गर्ने कमसेकम चाहिँ तपाईँको गियर खोल्ने आदि चाहिँ हुन्छ नि ल्याब अनि त्यहाँ त्यत्रो 25-26 लाखको ल्याब छ। त्यहाँ त्यो एउटा ठुलो चुनौती छ। अब त्यो चाहिँ अब त्यो फेरि चाहिँ त्यो म्युजियम हुँदै कि क्या भन्ने सङ्केतहरू मिल्न थालेको छ। अब मान्छे छैन ल्याब फेरि त्यस्तो ठुलो राख्यो। त्यसले गर्दाखेरि अब त्यो कर्मचारीहरू मोटामोटी अब यसलाई अझ कल्पना गरेको जस्तो चाहिँ के भन्छ यसलाई चाहिँ लर्निङ सेन्टर बनाउने हो भने चाहिँ त अब झन् साह्रो चाहिँ त्यहाँ कर्मचारीहरू चाहिँ धेरै राम्रो तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिले लामो बोले हजुर अब तल पनि अगाडि सबैभन्दा पहिला त हाम्रो टेन्डरले यही बाटो लाउने हो। अनि अहिले चाहिँ यो हजुरहरूले देखि आउनुभयो जुन स्लस ड्रइङ गेट भन्छ। अब यो चाहिँ यहाँ त्यो घाँस चाहिँ सरिएको हो कि होइन रोपेको? यो नर्कट हो, यो नर्कट हो। अब यो किन रोपिएको भन्दा चाहिँ यो मिङ्मा सरले बताउनुहुन्छ मभन्दा पनि राम्रो होइन। अब यो नर्कट रोपिएको छ, यो अस्ति यति माथि आएर यसलाई चाहिँ हामीले काट्यौँ र यसमा चाहिँ तपाईँको पुरा यो आरसिसी हो। यो चाहिँ तपाईँको यो यिनीहरू पुरै यो मुनि पनि पुरै फलाम यतिकै लाएर बनाएको छ र यसमा फिल्टर मिडियाहरू यो चाहिँ तपाईँको 4 लेयरमा फिल्टर मिडिया छ यसमा। तपाईँको चाहिँ नि अब त्यो ठुल्ठुलो बोर्डर अनि अलिक मसिनो गरेर यो माथि सबैभन्दा माथि चाहिँ यो तपाईँको पखालेको एकदम फाइन सेन्ड राखेको छ। तर स्टिल तपाईँको चाहिँ नि त्यो सेन्ड र चाहिँ नि तपाईँको फिल्टर मिडियाहरू चाहिँ जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ हामीले पाएनौँ। जति राम्रो गर्न सक्ने हामीले गरेको हो। तर त्यो फिल्टर मिडियाहरू चाहिँ इन्डियामा चाहिँ बनाउँदो रहेछ नि त, पुरै गोलो बनाउँदो रहेछ नि त होइन। अनि त्यो तपाईँको
तपाईँको टेन्ट पनि तोरीको बुट्टी जस्तो क्या गेडा जस्तो भयो एकदम गोलो बियरिङ जस्तो त्यो टाइपको पनि हुँदो रहेछ त्यस्तो हुनुपर्ने रहेछ अब त्यो नभएको कारणले गर्दाखेरि जति हामीले जबरजस्ती यहाँ भएको चाहिँ राम्रो यो हामी 2.2 मिटरको यो टियर वाल हो होइन 90 सेन्टिमिटर यो फिल्टरले फिलअप भएको छ 90 सेन्टिमिटर यो खुल्ला छ पहिला सुरु पछि फेरि चाहिँ यसले चाहिँ भान्छ यदि चाहिँ बढी भयो भने अर्को जानु प्रश्न लिएर हामी यहाँबाट फ्याँक्छौँ होइन हजुर पाइपलाइन कन्ट्रोल गर्ने यहाँबाट स्क्रिन च्याम्बर यहाँबाट चाहिँ यहाँ लाउँछौँ अनि यहाँबाट हामीले चाहिँ तपाईँको यसलाई पनि सिस्टम मिलाउनु पर्छ अनि त्यस पछाडि पनि पाइपलाइनबाट हो यिनैबाट कुन कुन च्याम्बरमा लाउने हो यहाँ 14वटा छ उता 14वटा छ यसलाई चाहिँ एक दिनमा 27 घन्टिमिटर 27 होइन सरी 27,000 लिटर प्रश्नमा हामीले जो यो च्याम्बरबाट फ्याँक्छौँ नि यहाँ त यो दुईटा ट्याङ्कीमा अलिअलि जम्मा हुन्छ त्यसलाई पनि तानेर फेरि त्यही हाल्न सकिन्छ त्यसो छ भने अब यो थप तपाईँको थप ट्रिटमेन्टको काम चाहिँ यसले गर्छ है फेरि थप सेफ्टी ट्याङ्की नै हो तर खण्ड 7-8 वटा एउटा खण्ड तर यसको मेन कन्सेप्ट चाहिँ तपाईँको पानी यसरी बिस्तारै बग्दै रिटेन्सन टाइम त्यसलाई अलिक धेरै मात्रामा यहाँ चाहिँ रिटेन गर्दै माथिको पानी तल मात्र तपाईँको यहाँ यो ड्याममा जान्छ कसैलाई म कभर गरेर एउटै भिडियो बनाइदिन्छु कि यहाँ त हामी मजाले यो हाम्रो फुलबारी यसलाई चाहिँ हामीले गार्डन बनाएर भोलि यहाँ रेस्टुरेन्ट सञ्चालन गर्न रेस्टुरेन्ट बनाउने होइन त यो डिस्टेन्स अलिक लामो राख्यो भने त त्यो पानी नै त्यहाँ जम्मा भयो नि त अहिले मेनली हाम्रो यहाँको समस्या त्यो पानी त्यहाँ जम्मा हुन्छ त्यो पानी जम्मा भएर सर्लक्क नबग्नु त्यो पानी सर्लक्क बग्यो भने त पानी त्यसपछि यहाँ के मजाले हामीले गार्डन छोड्दैन यार भाइरल भयो कस्तो यो ठ्याक्क बिचमा गर्नु त्यो छ नि त्यहाँ चाहिँ स्विमिङ पुल बनाउनुपर्छ यसमा पनि हाम्रो होइन अर्को यसको पछि समुदायलाई अलिकति आकर्षण गर्ने चाहिँ अलिकति एट्र्याक्सन यो चाहिँ हो भने केन्द्र होइन कि अलिकति घुम्ने ठाउँ पनि हुन्छ यहाँ उहाँको कन्सेप्ट पनि त्यही हो कि एक्ज्याक्टली अलिकति जग्गा भयो भने जस्तो यो त्यो हाम्रो कटेज जस्तो बनायो नि त्यो चाहिँ हामीले अलिकति उता धेरै भयो हो नि युज त गरिरहेछ खालि अहिले पुरकमै छ चाहिने तपाईँको यसको खाना पनि छ पानी चाहिँ यहाँ आइरहेको छ प्रश्न देखिन्छ होइन यहाँसम्म चाहिँ तपाईँको पानी आयो यहाँ मुनि चाहिँ फेरि तलबाट पानी माथि पठाइरहेको छ कि फिल्टर मिडिया चाहिँ देख्नुहुन्छ तर अझ छानेर यसलाई चाहिँ एएफ त्यो चाहिँ एबिआर यो चाहिँ एएफ बनाएर यहाँ बनाएर चाहिँ त्यसपछि बल्ल यो पानी त्यहाँनिर फेरि थप फिल्टर गरेर त्यहाँ लगाएको अझ फेरि हो त्यो अघि लठीले चाहिन्छ भन्ने थाहा भएन त भइगयो अब त्यति नै खानु त होइन हेर्ने मात्रै हेर्नु त शुद्ध नै अहिले शुद्ध छ यो त मिनरल वाटर हुँदा बढ्यो
गनाउने पनि कहाँ गनाएको छ यो अनि यसलाई चाहिँ के यो बारेमा हजुरलाई थाहा छैन स्लजहरू धेरै भयो भने यहाँबाट चाहिँ तपाईँको पम्पले स्लज गरेर धेरै के आउनु त के आउँछ र अब यो पम्प चाहिँ गरेको छैन एबिआर पहिलो च्याम्बर गरेको छैन बढी भयो भने आउने बढी भयो भने